नमस्कार दर्शकवृन्द, यसको लाइभमा पनि यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईँलाई विदित भएको कुरा हम कि यसरी हामी शान्त सुन्दर हिमाली राज्य सिक्किमको परिभ्रमणमा आएको छौँ र यहाँको जति पनि राजनैतिक अनि सामाजिक व्यक्ति विशेषहरू जो छन् जसलाई सिक्किमको इतिहास, यहाँको राजनीतिक गतिविधि यसबारे धेरै मात्रामा ज्ञान छन्। यस विषयमा जस्तो प्रकारले सिक्किममा अहिलेघरि राजनीतिक परिवेशहरू घटनाक्रमहरू भइरहेको छ र यस विषयमा विभिन्न पक्ष विपक्षका व्यक्ति विशेषहरूसँग भेटघाट गर्ने क्रममा अहिलेघरि हामी सिक्किममा वर्तमान समयमा सत्ता हाकिरहेका एसकेएम पार्टीको प्रेस सेक्रेटरी अफ चिफ मिनिस्टरको प्रवक्ता विकास बस्नेत समक्ष छौँ र विशेष रूपले एसकेएम पार्टीले वर्तमान समयमा सिक्किममा राज्य सत्ता चलिरहेको छन् र आज हामी उहाँ समक्ष कुराकानी गर्नेछौँ र सिक्किममा एसकेएम सरकार आएपछि कस्तो प्रकारले एसकेएम सरकारको तर्फबाट यहाँको विकास गति, यहाँको विभिन्न मुद्दाहरूलाई अघि बढाएर लगेको छ र सर्वप्रथम आजको यस कार्यक्रममा हामी स्वागत गर्छौँ विकास बस्नेतज्यूलाई। नमस्कार। नमस्ते। सन्चै छ हुनुहुन्छ है र विशेष रूपले सिधै मुद्दातिर आएर कुरा गरेँ है र तपाईँले हामीलाई अमूल्य समय दिनुभयो यसको लागि यसको निम्ति तपाईँलाई धेरै धन्यवाद है। हजुर। र एसकेएम पार्टीलाई विपक्षी सिक्किमको राजनीतिक दलहरूले एउटा आरोप उठिरहेको छ कि यो जब एसकेएम पार्टी सरकार सिक्किममा आएर है सिक्किमको सत्ता सम्हाल्न थाले त्यसुता एसकेएम पार्टीले सिक्किममा केवल केन्द्रको दिशा मुताबिक कार्यहरू गरिरहेको छ है, भनौँ केन्द्र सरकारको प्रतिरोधले भएर कार्य गरिरहेको आरोप लगाएको छ नि, यस विषयमा के छ तपाईँ? हेर्नुहोस्, यो केन्द्र भनेको कुनै पनि राज्य सरकारलाई है केन्द्रसँगको साझेदारी राम्रो हुनुपर्छ, तब मात्र राज्यको विकास हुन्छ। यसलाई म आरोप भन्दाखेरि पनि सायद उहाँहरूमा अल्प ज्ञान भएको जस्तो लाग्छ। किन भन्दाखेरि हामी सानो राज्य हो र सिक्किम एउटा यस्तो राज्य हो जहाँ चाहिँ विशेष गरेर केन्द्रको कोषमा नै हामी आत्मनिर्भर छौँ र केन्द्र सरकारसँग साझेदारी रूपमा जुन प्रकारले हाम्रो अहिले विकास भइरहेको छ, सिक्किममा राम्रो काम भइरहेको छ, त्यसलाई जुन प्रकारले विपक्षी पार्टीहरूले गलत अर्थ लगाइरहेका छन् यसलाई चाहिँ म ठाडो खण्डन गर्न चाहन्छु। किन भन्दाखेरि जुन प्रकारको अहिले सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूले है छोटो समयमा जुन प्रकारले केन्द्रका नेतृत्व गर्नेहरू भयो, केन्द्र सरकारसँग जुन प्रकारले तालमेल मिलाउनु भएको छ, त्यसरी नै अन्य राज्यहरूसँग जुन प्रकारको अटुट सम्बन्ध उहाँले कायम गर्नुभएको छ, यसको फाइदा चाहिँ एसकेएम पार्टी अनि एसकेएम सरकारलाई नभएर सिधा जनतालाई भइरहेको छ। आज जनताको जति पनि विकासीय योजना भयो, विकासीय कार्यहरू भयो, त्यसरी नै केन्द्रको नेतृत्वहरूको बार सिक्किम भ्रमण हुने यस्तो योभन्दा अगाडिको सरकारमा देखिएको थिएन। किनभने केन्द्रको कुनै मन्त्रीहरू पहिलाको सरकारमा चाहिँ सालमा एकजना दुईजना एकदम त्यो मिनिमम रूपमा देखिन्थ्यो भने अहिले म्याक्सिमम महिनामा 2-3टा नेताहरू आइरहेको र उहाँहरूले सिक्किमको विकासको जायजा लिइरहेको र थप विकास के गर्नुपर्ने त्यसको अझै उहाँहरूले अवलोकन गर्नुभएको, यसले गर्दा चाहिँ जनताले फाइदा पुगेको छ र जुन विपक्षीले आरोप लगाएको छ यो मनगढन्ती आरोप लगाइरहेको छ। मनगढन्ती भन्दा पनि यस विषयमा केही तथ्यहरू पनि केही यस्तो चर्चाहरू पनि छ कि अहिलेघरि जुन एउटा राष्ट्रियमा जुन एउटा भारतीय जनता पार्टीको सरकार छ, मजबुत सरकार छ है र यो सरकारको एउटा नारा छ एउटा देश एउटा नियम भन्ने है, यस्तो प्रकारको भइरहेको छ। यस्तो अवस्थामा सिक्किमको जुन छुट्टै विशेषता छ राज्यको है, जुन एउटा सिक्किमको सुरक्षा अस्मिताको जुन एउटा बेग्लै प्रकारको जुन एउटा तपाईँहरूलाई एउटा प्रोटेक्सन दिएको छ है, यसमाथि कतै खतरा हुने सङ्केतको कुरा उठेको छ? यसमा कुनै पनि खतरा छैन। किन भन्दाखेरि हेर्नुहोस्, यो कुराहरू बारम्बार विपक्षी दलले उठाउँदाखेरि है र केन्द्रीय गृहमन्त्रीले पार्लियामेन्टको सेसनमा जुन सिक्किमको 371F छ, विशेष हाम्रो धारा छ र विशेष प्रावधानहरू छ, यो जहिले पनि सुरक्षित रहनेछ, यो अक्षुण्ण रहनेछ भन्ने उहाँले वचन दिइसक्नु भएको छ। त्यसरी नै जहिले पनि केन्द्रीय मन्त्रीगण भयो, त्यसरी नै देशका सम्माननीय प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यूसँग हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको भेटवार्ता हुँदाखेरि जहिले पनि यो विषयमा सिक्किमको जुन कानुनहरूलाई एकदमै यसलाई सुरक्षित राख्नुपर्छ भन्दाखेरि उहाँहरू एकदमै पोजिटिभ देखिएको छ र यो पोजिटिभनेस अझै अगाडि बढेर जानेछ र हाम्रो जुन चाहिँ एउटा बीजेपीसँग जुन गठबन्धन छ त्यो अटुट गठबन्धन छ र बीजेपी पार्टीले कहिले पनि सिक्किमको
सन्दर्भमा सिक्किमको जुन चाहिँ विशेष प्रावधान छ त्यसमा कहिले पनि तरलीकरण गर्ने विषय यस्तो कुराहरूमा उहाँहरूले कहिले पनि जोड दिनु भएको छैन र यो भविष्यमा पनि दिने छैन। किनभने हेर्नुहोस् हामी पनि राजनीतिमा छौँ। एसकेएम पार्टी र एसकेएम सरकार भनेको सिक्किम र सिक्किमे जनताको सुरक्षा गर्नु, सिक्किमको पुरानो कानुनहरूको सुरक्षा गर्छौँ भनेर हामीले नारा लिएर आएको छौँ र एसकेएम पार्टीको नेता श्रीमान पीएस गोलेज्यू खाटी सिक्किमे हुनुहुन्छ र एसकेएम पार्टीभित्र पर्ने नेताहरू सम्पूर्ण खाटी सिक्किमे छौँ र सिक्किमको सुरक्षामा हामी कदापि पनि आँच आउनु दिने छैनौँ। यो बारम्बार हामी भनिरहेको छौँ र कुनै पनि फोरममा यदि भन्नु पर्यो भने हामी त्यसको आवाज पनि उठाइ नै रहनेछौँ। भारतीय जनता पार्टी एउटा राष्ट्रिय पार्टी हो है। यसको अब विश्वमा हेर्नु भने यसको धेरैभन्दा पहिलो नम्बरमा यसको आउँछ है, सदस्यता आउँछ है। र यस्तो पार्टी अब भारतको विभिन्न राज्यहरूमा तपाईँले देखिरहनु भएको छ है। बिजेपी जुन भारतीय जनता पार्टी जुन राज्यमा प्रवेश गर्छ त्यहाँनिर क्षेत्रीय जुन राजनीतिक दलहरू छ तिनीहरूको अस्तित्व सङ्कटमा परेको छ है। तपाईँले महाराष्ट्रको उदाहरण लिन सक्नुहुन्छ, धेरैवटा यस्तो राज्यहरू छ है। र एउटा सिक्किम जुन एउटा संवेदनशील छ यहाँको है, एउटा भूभाग र विशेष दर्जाहरू छ र यसरी भोलिको दिनमा भारतीय जनता पार्टी सिक्किममा हाबी भएको समय एसकेएम पार्टीले मात्र नभएर यहाँको जुन एउटा सिक्किमको अलग इतिहास यहाँको गढीमा छ यसमाथि धक्का पुग्छ कि पुग्दैन, धेरै सम्भावना त्यस्तो छैन। एउटा कुरा त यस्तो, किनकि विगतमा भारतीय जनता पार्टीको तपाईँले देखिरहनु भएको छ यस्तो भारतीय जनता पार्टीसँग तपाईँले जुन चाहिँ रिजनलिजमलाई मास्यो भन्ने कुरा छ यसलाई म मान्दिनँ। अब रिजनल पार्टी नै विक भयो भने त त्यहाँ त कुनै न कुनै पार्टी आएर उहाँहरूले सत्ता हाँक्ने हो र अन्य राज्यहरूमा त्यो भयो होला। तर सिक्किमको सन्दर्भमा जुन प्रकारले एसकेएम पार्टीलाई जुन प्रकारले खुल्ला रूपले एसकेएम सरकारलाई जुन प्रकारले खुल्ला रूपले अहिले भारतीय जनता पार्टीले या त भारतीय जनता पार्टीको केन्द्रमा भएको सरकारले अहिले जुन प्रकारले समर्थन दिइरहेको छ यसले हेर्दाखेरि कुनै त्यस्तो खतरा हामीले देखा परेका छैनौँ। किन भन्दाखेरि हामीले जुन सिक्किमले दिनुपर्ने राष्ट्रियता, भारतीय जनता पार्टीको स्तम्भ भनेको राष्ट्रियता र राष्ट्रिय गौरवमाथि उहाँहरूले ज्यादा विशेषता दिनुहुन्छ भने हामी एसकेएम पार्टी जहिले पनि राष्ट्रियता र राष्ट्र सुरक्षाको जुन नारा छ त्यसलाई सर्वोपरि राखेर अगाडि बढ्नेछौँ र हाम्रो एउटा तालमेल राम्रो छ र इन्टायर नर्थ इस्ट रिजनमा पनि भारतीय जनता पार्टी जति पनि रिजनल पार्टी छ, अरू म जान्दिनँ, तर नर्थ इस्टको सन्दर्भमा जति पनि रिजनल पार्टी छ उहाँहरूलाई भारतीय जनता पार्टीले सुरक्षा नै दिएको छ र यसमा कुनै तरलीकरण गर्ने या त कुनै प्रकारको विवाद गर्ने त्यस्तो अहिलेसम्म देखेको छैन र फ्युचरमा पनि हुने छैन। हजुर, कतै न कतै अब एउटा सिक्किमे जनताको अनि है सिक्किम जनता र एसकेएम पार्टीको तपाईँको जुन विचार हेर्दाखेरि एक पक्ष सिक्किमेले यस्तो छन् कि जुन उनीहरू एउटा सुरक्षा जसरी भारतमा राज्य मिल्यो है जब 75-75 सालतिर जब विलय भयो त्यस यता जुन केन्द्र सरकारले भारत सरकारले दिएको थियो जुन प्रावधानहरू दिएको थियो है राष्ट्रमाथि एउटा मिनी राष्ट्र जस्तै एउटा जुन 371 को प्रयोग गर्ने उपयोग गर्न सक्ने एउटा दिएको थियो जसको आधारमा चाहिँ सिक्किमहरूलाई देशभित्र हामी एउटा छुट्टै रूपमा देख्न सकिन्छ है। र तपाईँले अहिले राष्ट्रियताको कुरा गर्नुहुँदैछ है के कतै न कतै 371 को बारेमा तपाईँलाई अलिकति फ्याचुलो देखियो नि विषयमा कस्तो भन्दा अलिकति तपाईँको जस्तो कि अब अलिकति सिक्किमलाई अलिकति अलग्गै देखिन्छ भन्ने मतलब उनीहरूसँग सुरक्षा छ है, बुझ्नुभयो नि मेरो कुरा? हजुर, कसरी तपाईँलाई बताइरहेको छु। अनि राष्ट्रियकरणको भयो भने अलिकति बेग्लै हुन्छ भन्ने कुरा चाहिँ त्यस्तो होइन। वास्तवमा तपाईँले यसमा यसलाई गलत व्याख्या गर्नुभयो। किन भन्दाखेरि 371F भनेको के हो त भन्दाखेरि संविधानको धारा हो। संविधान भनेको के हो त? एउटा राष्ट्रको निम्ति एउटा सुरक्षा कवच, एउटा नीति निर्धारण गर्ने एउटा कवच, एउटा मापदण्ड, किनभने संविधानको मापदण्ड अनुसारले काम गर्नुपर्छ। र 371F भित्र 71F चाहिँ भारतको संविधानभित्रको धारा परेको कारणले गर्दाखेरि चाहिँ 371F स्वयं नै एउटा मतलब एउटा राष्ट्रियता र राष्ट्रको हितमा बनाएको कानुन हो जसले चाहिँ सिक्किमको सुरक्षा गर्छ र सिक्किमलाई चाहिँ एउटा हामीले सुरक्षित राख्नुपर्छ भन्ने त्यो विशेष प्रावधान चाहिँ भारत सरकारले दिएको र यसलाई 371 इट्सेल्फ इज वान अफ द के अरे नेसनलिजम र त्यसलाई 371F ले नेसनलिजम र पेट्रियोटिजमलाई तरलीकरण गर्छ या त त्यसलाई डिस्टर्ब गर्छ भन्ने कुरा चाहिँ गलत व्याख्या हो। यही नै तपाईँको स्पष्ट भनेपछि 371F जुन 371F छ है यसको मतलब जुन यसको
यसलाई प्रयोग गर्न सक्ने क्षमता छ त्यो त एसकेएम सरकारले गरिरहेको हामी उपभोग गरिरहेको छौँ। हरेक सिक्किमे जनताले आज उपभोग गरिरहेका छन् र आज मात्र नै यो अझै सयौँ वर्षसम्म यो उपभोग गरि नै रहनेछन् र भारत सरकारले पनि यसलाई पूर्ण रूपले सुरक्षा गरेको छ र आउँदो दिनहरूमा नि यसलाई पूर्ण रूपले सुरक्षित राख्नेछ भन्ने हामी यहाँदेखि ठेकुवा गर्न चाहन्छौँ। यसै सन्दर्भमा एउटा कुरा जोडेँ तपाईँसँग है, अनि सिएको सम्बन्धमा के भन्न चाहनुहुन्छ तपाईँ? सिए हेर्नुहोस्, सिए भनेको एउटा भारतको एउटा एक्ट हो है, र सिए जुन इम्प्लिमेन्ट भयो त्यतिखेर यहाँनिर विभिन्न वाद विवाद भयो, 371 एक्ट पुरानो कानुनहरू मासिन्छ भन्ने कुरा भयो। तर सेसनको लाइभ डिस्कसनमा जो चाहिँ अन रेकर्ड छ, यहाँनिर म स्पष्ट रूपले भन्नु चाहन्छु, अन रेकर्ड भनेकै एउटा कानुन बराबर मानिन्छ। भारतको गृहमन्त्रीले त्यतिखेर सिएले 371 एफलाई कुनै पनि इफेक्ट पार्ने छैन, यसले तरलीकरण गर्ने छैन भनेर स्पष्ट बयान डिबेट सेसनमा दिइसक्नु भएको छ र हामी एकदम आशावादी छौँ कि अहिलेसम्म सिए इम्प्लिमेन्ट भएको लगभग 2-3 वर्ष भइसक्यो, यसले कुनै प्रकारको इफेक्ट भएको छैन। राजनीतिक रूपमा विभिन्न वाद विवाद खडा गरे पनि जुन हामीलाई भारत सरकारले आश्वासन दिएको छ नि, त्यो आश्वासन मुताबिकै हामी यहाँनिर एकदम त्यो आश्वासन मुताबिकले कुनै प्रकारले पुरानो कानुन अनि 371 एफलाई तरलीकरण भएको छैन र त्यसलाई इफेक्ट भएको छैन। गृहमन्त्रीको आश्वासन मात्र थियो, त्यो लिखित रूपमा नोटिफिकेसन होइन, आश्वासन मात्र होइन, यो त सदनको रेकर्ड हो नि। सदनको रेकर्ड इट्सेल्फ इज अ कानुन, किनभने सदनभित्र बोलेको त्यो पनि तपाईँको सिएको लाइभ डिस्कसनमा चाहिँ बोलेको हो र त्यो अन रेकर्डमा छ र सिएको त्यो डिबेट सेसनको जुन चाहिँ दस्तावेज छ, दस्तावेजमा नि त्यो रेकर्डेड छ। त्यसो गर्दाखेरि हामी पूर्ण रूपले आश्वस्त छौँ। भोलिको दिनमा यो एउटा दस्तावेज भएपछि भोलिको दिनमा कुनै प्रकारको डिबेट कुनै पनि कोर्ट अफ लमा भयो, कुनै पनि पार्लियामेन्टमा भयो, या त कुनै पनि लेजिस्लेचर्समा भयो नि त्यो दस्तावेज हाम्रो निम्ति पुख्ता साबित हुनेछ। पुख्ता साबित हुन्छ भन्नुको मतलब एसकेएम जुन सरकार छ, वर्तमान सरकार छ, यो पनि सिएको विरुद्धमा छ होइन? त्यो विरुद्धमा मैले भन्नु कुरा गरेको होइन। सिएको हामी सिएलाई सपोर्ट गरेको छौँ, तर सिएको जुन चाहिँ सिएले गर्दा चाहिँ हाम्रो 371 इफेक्ट पार्छ भनेको थिएँ नि, त्यो चाहिँ गलत व्याख्या भयो। किन भन्दाखेरि 371 एफलाई अहिलेसम्म सिए इम्प्लिमेन्ट भएर कुनै प्रकारको यहाँनिर खतरा देखिएको छैन र भएको नै छैन। अनि सिक्किम सरकारले त्योभन्दा ठुलो कुरा जुन चाहिँ लेबर रेजिस्ट्रेसन एक्ट जब पास गर्यो, त्यो पास गर्दाखेरि अझ जुन प्रकारले हाम्रोमा अहिले बाहिरबाट आउनेहरूको जति पनि त्यसको डाटा अनि त्यसको जुन प्रकारले पर्मिसन निकाल्नुपर्ने तपाईँको रम्फूमा गरेको छ र त्यो पनि एउटा एक्टै भएको छ, त्यसले अझ सिएले कुनै प्रकारको इम्प्याक्ट सिक्किममा पार्दैन भन्ने स्पष्ट छ। हजुर, अनि कतिपय यस्तो कुराहरू पनि छ है, जुन अब सिक्किम राज्यलाई एउटा केन्द्रीय अनुदान मिल्छ है, लगभग 80% मिल्छ है, र यही अनुदानको निम्ति सायद सिक्किममा जुन पनि नयाँ सरकार बनिन्छ है, जुनै पनि पार्टीको सरकार, विगतको सरकार होस्, वर्तमानको सरकार होस्, यही कारणले गर्दा यही एउटा सबैभन्दा ठुलो एउटा कारण बन्ने गर्छ, जसको कारणले गर्दा चाहिँ सिक्किमको जुन सिक्किम छ त्यसको नेचुरल पावर प्रयोग गर्न सकिँदैन भन्ने छ नि। त्यसले गर्दा होइन, त्यस्तो पनि होइन। अब सिक्किम एउटा पहिला अनुदानमै एउटा मतलब देश थियो, किनभने सिक्किम भनेको यस्तो राज्य हो सेन्सिटिभ जोनमा पर्छ है। यो 3टा कन्ट्रीले घेरिएको एउटा राज्य हो, सायद 3टा कन्ट्रीले घेरिएको राज्यमा सायद सिक्किम मात्र देशमा एउटा पर्छ र हाम्रो अर्को बङ्गलादेश बोर्डर पनि एकदम नजिकमा भएको कारणले गर्दा सिक्किम एउटा प्रोटेक्टेड स्टेट भएकोले गर्दाखेरि चाहिँ देशले हामीलाई जहिले पनि माया गरेको छ र त्यही माया अनुरूप हामीलाई अनुदानहरू दिइरहेको छ। किन भन्दाखेरि यहाँनिर हेर्नुहोस्, एग्रिकल्चर हुन्छ, तर एग्रिकल्चरको प्रोडक्सन हाम्रोमा त्यस्तो बेसी छैन क्यापेसिटी। हाम्रोमा अन्य कुराहरूको यहाँनिर जस्तो अब नेचुरली हेऱ्यो भने नि हाम्रो है त्यस्तै समस्या छ, किनभने यो एउटा सिस्मिक जोनमा पर्छ, त्यहाँदेखि अर्को यहाँनिर अर्थक्वेक जोन पनि पर्छ, त्यहाँदेखि अलिकति अल्टिट्युडमा गयो भने यो तपाईँको योहरू पर्छ, के अरे तपाईँको स्नोफलहरू ज्यादा हुन्छ, गर्दाखेरि प्राकृतिक रूपले नि यहाँनिर अलिकति साह्रो जग्गा हो र त्यो सब हेरेर भारत सरकारले यहाँ अनुदान दिने हो र त्यो अनुदान चाहिँ मतलब त्यो अनुदान पायो भने चाहिँ यहाँको रिसोर्सेसहरू युज गर्नु सक्दैन
सक्दैन भन्ने कुरा पनि होइन। किनभने जुन प्रकारले फार्मा कम्पनीजहरू यहाँनिर सेटअप गरिएको छ, त्यसरी नै हामीले विभिन्न तपाईँको अब कल कारखानाहरू पनि आएको छ। त्यसले गर्दाखेरि यहाँ इम्प्लोइमेन्टहरू जेनेरेसन भयो। त्यहाँदेखि तपाईँको स्पेसली कोभिडको टाइममा जुन प्रकारले फार्मा कम्पनीजहरूको सर्भिस भयो नेसनको निम्ति, जहाँनिर दबाईहरूको सर्टेज भयो, त्यसको निम्ति पनि सिक्किमले एउटा अतुल्य योगदान दिएको छ। त्यसको निम्ति पनि हामीले अब जस्तो रेमडेसिभिर इन्जेक्सनहरू यहाँनिर प्रड्युस भयो, एउटा ठुलो कुरा हो। र कता न कता देशको इकोनोमीमा हामीले देशको जुन चाहिँ अनुदानसँग मात्रै बाँच्ने होइन, तर देशको इकोनोमीमा पनि हाम्रो साइड बाई साइड हाम्रो कन्ट्रिब्युसन छ। भोलिको दिनमा एउटा यस्तो तपाईँहरूसम्म एउटा यस्तो खालके हतियार हुनु पऱ्यो, चाहे त्यो पछिल्लो सरकारले गरोस्, चाहे वर्तमान सरकारले गरोस्, चाहे भविष्यको सरकारले गरोस्। किनकि भोलिको दिनमा जुन सिक्किममा दिइरहेको अनुदान कतै न कतैबाट केन्द्र सरकार तर्फबाट त्योमाथि कुनै पनि सिक्किममाथि कुनै पनि बार्गेनिङ आयो भने तपाईँहरू पनि एउटा स्वयं खुट्टामा उभिन सक्ने होस्। यो खालको वातावरणमा माथि एसकेएम सरकारले कस्तो प्रकारको होइन, त्यो हाम्रो इकोनोमिक पोलिसी छ, त्यो इकोनोमिक पोलिसी अनुसारले हामी काम गरिरहेका छौँ। र जुन प्रकारले अब पूर्वको सरकारमा विभिन्न पावर प्रोजेक्टहरू त इम्प्लिमेन्ट भयो, तर त्यसको प्रपर तपाईँको त्यसको फङ्सनिङ अनि त्यसको प्रपर म्यानेजमेन्ट भएको थिएन। र हाम्रो सरकार आएपछि न्यू डिलहरू भयो, कतिवटा त्यसमा डिपिआरहरू चेन्जेस भयो है। टिस्टा ऊर्जाको आफ्नो मतलब ज्यादा खर्चहरू थियो, त्यो खर्चहरू घटाइयो र जुन अब त्यो रेक्टिफाई गर्ने कुराहरू हामी रेक्टिफाई गर्दैछौँ। त्यसो गर्दाखेरि चाहिँ सिक्किमको जुन चाहिँ इकोनोमी कन्डिसन पनि राम्रो बनाओस् भन्ने त्यो दिशामा हामी काम गरिरहेका छौँ। अनि जुन एउटा विगत समयमा एउटा गुमेको सिट थियो है, नेपाली आरक्षण सिट जो खोसेर लगेको थियो पछि केन्द्र सरकारले है, अनि यसको विषयमा वर्तमान सरकारले के पहलहरू गरिरहेको छ या छैन? यो राजनीतिक विषय हो र यसमा हामी राजनीतिक विषयहरूलाई एक एकवटा गर्दै हामी अँगालिरहेको छौँ, यसलाई हेरिरहेका छौँ। अहिले त हाम्रो सर्वप्रथम राजनीतिक विषय भनेको हाम्रो जुन चाहिँ 12 जाति छ त्यसलाई जनजातिको दर्जा दिनु, कर्मपा हिजोलेनिस कर्मपा श्री उगेन थिन्ले दोर्जीलाई सिक्किममा प्रवेश गराउनु भयो। त्यहाँदेखि लिम्बू तामाङको सिट आरक्षण छ। यो 3टा राजनीतिक मुद्दाहरूमा हामी काम गरिरहेका छौँ र विभिन्न सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री जहिले पनि तपाईँको राष्ट्रिय स्तरमा जानुहुन्छ, राष्ट्रिय नेताहरूसँग भेट्नुहुन्छ, त्यतिखेर जहिले पनि यो कुराहरू उठान गरिरहनु भएको छ र कुनै पनि त्यस्तो फोरम पायो भने यो कुराहरू उठान गरिरहनु भएको छ। र यो अब हुनु त सेन्ट्रल सब्जेक्ट हो, तर हामीले यो होइन कि सेन्ट्रल सब्जेक्ट हो भन्दैमा यहाँ हामी हात बाँधेर चाहिँ बसेका छैनौँ, यो कुराहरू उठान गरिरहेका छौँ। अनि आगामी 24मा लोकसभा चुनाव छ मुखैमा है, हजुर, यसमा एसकेएम पार्टी कुन प्रमुख मुद्दाहरू विकास त भइरहन्छ, विकासको कुरा त अर्कोतिर चाहिँ के कुन मुद्दाहरू बोकेर चाहिँ फेरि जनता समक्ष के जान्छ? अहिले हामी 24को निम्ति हामी तयारी गर्न सुरु गरेका छौँ र के मुद्दा हुन्छ, कसो मुद्दा हुन्छ भन्ने चाहिँ पार्टीको अब केन्द्रीय कार्यकारिणी समिति छ, त्यसको हामी सभाहरू गरेर आउँदो दिनमा हामी खुलस्त गर्नेछौँ। अब अहिले नै हामीले कतिवटा मुद्दाहरू राख्दाखेरि विपक्षीले त्यो मुद्दाहरू टपक्क पक्रेर सिक्किममा फेरि त्यही मुद्दाहरू उठाउने प्रथा पनि देखेका छौँ र यो विषयमा हामी तयारी सुरु गरेका छौँ। हामीले लगभग अस्ति डिसेम्बर महिनादेखि अब हामीले लगभग 2024को तयारी सुरु गरिसकेका छौँ र विशेष गरेर हामी युवामुखी, नारीमुखी अनि सिक्किमको दिगो विकास अनि विभिन्न कृषि क्षेत्र, बागवानी क्षेत्र, विभिन्न क्षेत्रहरूमा जुन प्रकारले अब हेल्थ सेक्टरमा हामीले क्रान्ति ल्याएको छौँ, त्यो हेल्थ सेक्टरको क्रान्तिहरू अझै रिभ्याम्प गर्ने, अझै राम्रो बनाउने अनि एजुकेसन सेक्टरलाई कसरी राम्रो बनाउने त्यो दिशामा हामी पोलिसिजहरू ल्याएर हामी काम गर्नेछौँ। त्यही विषयहरू लिएर जानुहुनेछ? हजुर, हजुर, हुन्छ है। अब कुरा धेरै थियो तर तपाईँ व्यस्त समय भएको कारणले गर्दा अमूल्य समय यसको लागि दिनुभयो, धेरै धन्यवाद। धन्यवाद हुन्छ। 1 करोड केवल 6 रुपियाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपया। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ।
अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। मैं हिमानी रॉय, थेरेपी इंचार्ज ऑफ सूत्रा। स्ट्रोक रिहैबिलिटेशन या न्यूरो रिहैबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है ऑक्यूपेशनल थेरेपी, स्पीच थेरेपी, साइकोथेरेपी से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें द थेरेपी एक्सपर्ट सूत्रा। Introducing first time in Eastern India certificate program in medical scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007. www.medicalscribe.co.in। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर, सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के फर्नीचर, सोफा, बेड, अलमीरा, डाइनिंग टेबल सेट्स, सेंटर टेबल, ऑफिस टेबल मिलेंगे। विजिट कीजिए सजावट, सेवक रोड, नियर पायल सिनेमा, सिलीगुड़ी। मोबाइल 9832433226 8942879515। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। मनी कांट बाय हैप्पीनेस, बट मनी कैन गिव यू कंफर्ट टू बी हैप्पी। For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.